नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ PNK मा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी गण्डकी प्रदेश विशेष लोकसभा तयारी कक्षामा छौं र हामी CMA र अनमी पदका लागि तयारी गरिरहेका छौं। आज एउटा नयाँ टपिक लिएर उपस्थित भएको छु म, फर्स्ट एड अन्तर्गत फ्र्याक्चर टपिक। साथीहरू, यो टपिक सर्जरी अन्तर्गत पनि पर्ने गर्दछ, त्यसैले यो धेरै नै महत्त्वपूर्ण रहेको छ। यसबाट प्रश्न आउने सम्भावना चाहिँ धेरै रहेको छ, त्यसैले ध्यान दिएर यो भिडियो हेर्नु होला। ल त साथीहरू, अब हामी अगाडि बढ्छौं। साथीहरू, अहिलेसम्म यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला र साथै बेल आइकन पनि थिच्न नबिर्सनु होला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। सर्वप्रथम हामी डेफिनेसनबाट अर्थात परिभाषाबाट सुरु गर्छौं। फ्र्याक्चर अर्थात हाड भाँचिन। यदि हाम्रो हड्डी भाँच्यो भने त्यसलाई हामी फ्र्याक्चर भन्छौं। यहाँ डेफिनेसन हेर्न सक्नुहुन्छ इंग्लिशको फर्स्ट इंग्लिशमा। फ्र्याक्चर इज डिफाइन्ड एज द स्ट्रक्चरल ब्रेक और लस इन द कन्टिन्युटी अफ ब्रेन। अर्थात स्ट्रक्चरमा ब्रेक भयो भने अर्थात हाड जस्तो छ त्यस्तो छैन भने, स्ट्रक्चर त्यसको भाँचिन गएमा अथवा लस इन द कन्टिन्युटी अर्थात त्यसको कन्टिन्युटी ब्रेक भएमा, त्यस्तो अवस्थामा हामी फ्र्याक्चर भनेर भन्छौं। यसलाई नेपालीमा भन्नुपर्दा कुनै पनि भित्री वा बाहिरी चोटपटक कारणले गर्दा वा हाडको रोगले गर्दा हाडको नियमित संरचना बिग्रनुलाई हाड भाँचिनु भन्छ। अर्थात बाहिरी वा भित्री कारणले गर्दा, चोटपटकले गर्दा वा कुनै रोगले गर्दा यदि हाडको चाहिँ संरचना बिग्रिन्छ भने त्यस्तो अवस्थामा हामी त्यसलाई हाड भाँचिनु भन्छौं। त्यस्तै हामी अब अघि बढ्छौं। अघि रहेको छ, अर्को रहेको छ हाम्रो कारण हो, अर्थात हाड भाँच्ने कारणहरू चाहिँ के हो, फ्र्याक्चरको कजेजहरू चाहिँ के हो। सर्वप्रथम रहेको छ प्रत्यक्ष बल अर्थात डाइरेक्ट भायोलेन्स। प्रत्यक्ष बलमा के हुन्छ भने हाम्रो कसैसँग झगडा पर्यो, उसले जानी हाम्रो शरीरको कुनै अङ्गमा हानिदियो र त्यहाँको बोन फ्र्याक्चर भयो भने त्यस्तोलाई हामी प्रत्यक्ष बल अर्थात डाइरेक्ट रूपमा हामीलाई चोट लाग्नु र त्यसले हाड भाँचिनुलाई हामी डाइरेक्ट फ्र्याक्चर अर्थात डाइरेक्ट भायोलेन्स भनेर भन्छौं। त्यस्तै हाम्रो नेक्स्ट टाइप रहेको छ, नेक्स्ट कजेज रहेको छ इन्डाइरेक्ट भायोलेसन। अर्थात अप्रत्यक्ष रूपमा नजानिकन अर्थात कुनै इन्जुरीहरू भयो जसको कारणले गर्दा फ्र्याक्चर हुन्छ भने त्यसलाई हामी इन्डाइरेक्ट भायोलेन्स भनेर भन्छौं। त्यस्तै तेस्रो नम्बर रहेको छ मांसपेशीहरू बीच समन्वय हुन नसकेमा अर्थात मसल इन कोअर्डिनेसन। अर्थात हाम्रो शरीरको मांसपेशीहरूको बीचमा यदि मेल भएन भने, समन्वय हुन सकेन भने त्यस्तो अवस्थामा पनि यो फ्र्याक्चर हुने गर्दछ। त्यस्तै नेक्स्ट रहेको छ प्याथोलोजिकल कज अर्थात रोगहरूको कारण। हाम्रो यो हाडमा हुने रोगहरू जस्तै कि ओस्टियोमाइलाइटिस या ओस्टियोपोरोसिसको कारणले गर्दा पनि यो फ्र्याक्चर हुने गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा रहेको छ टाइप्स अफ फ्र्याक्चर अर्थात फ्र्याक्चरको हाड भाँचिनुको प्रकारहरू। सर्वप्रथम चाहिँ अन द बेसिस अफ रिलेसन टु द एक्सटर्नल इन्भाइरोमेन्ट अर्थात बाहिरी वातावरणसँगको सम्बन्धमा हामी फ्र्याक्चरलाई दुई टाइपमा डिभाइड गरेको छौं। नम्बर 1 रहेको छ सिम्पल या क्लोज्ड फ्र्याक्चर अर्थात भाँचिएको हाड बाहिरीबाट देखिँदैन। यस्तो अवस्थामा के हुन्छ भने हाम्रो हड्डी त भाँचिएको हुन्छ तर बाहिरबाट देखिँदैन, किनभने माथिबाट मासु छालाले छोपेको हुन्छ, त्यसैले माथिबाट देखिँदैन र यसलाई सिम्पल पनि भन्छौं र क्लोज्ड फ्र्याक्चर पनि भनेर भनिन्छ। त्यस्तै नेक्स्ट टाइप रहेको छ कम्पाउन्डेड ओपन अर्थात भाँचिएको हाड बाहिरबाट देख्नु। यस्तोमा के हुन्छ भने यस्तोमा बाहिरबाट पनि इन्जुरी भएको हुन्छ, जस्तै कि हाम्रो मसलहरू टियर भएको हुन्छ, हाम्रो स्किनहरू टियर भएको हुन्छ। यस्तो अवस्थामा ब्लिडिङ पनि चाहिँ धेरै हुन्छ, किनभने यो ओपन हुन्छ, हाम्रो छालाहरू काटिएको हुन्छ, मासुहरू काटिएको हुन्छ, त्यसैले यसलाई हामी ओपन या कम्पाउन्ड फ्र्याक्चर भनेर भन्छौं। हाम्रो नेक्स्ट टाइप रहेको छ अन द बेसिस अफ प्याटर्न अर्थात हाड भाँचिएको प्रकृतिको आधारमा र उसको प्याटर्न के खालको कसरी भाँचिएको छ त्यस आधारमा पनि हामी यो फ्र्याक्चरलाई डिभाइड गर्छौं। सर्वप्रथम रहेको छ ट्रान्सभर्स फ्र्याक्चर। यो ट्रान्सभर्स फ्र्याक्चर भनेको यदि परपेन्डिकुलरली भाँचिएको छ भने अर्थात होरिजेन्टल लाइनमा भाँचिएको छ भने त्यस्तोलाई हामी ट्रान्सभर्स फ्र्याक्चर भनेर भन्छौं। यो हामी फिगरमा पनि हेर्छौं। नेक्स्ट रहेको छ अब्लिक भन्दा सर्टेन एंगल बनाएर यदि भाँचिएको छ भने त्यस्तोलाई हामी अब्लिक फ्र्याक्चर भन्छौं।
त्यस्तै नम्बर 3 रहेको चाहिँ स्पाइरल फ्र्याक्चर। स्पाइरल फ्र्याक्चर यसलाई ट्विस्टेड फ्र्याक्चर पनि भन्छ, अर्थात् यो अब्लिक जस्तै हुन्छ तर यो घुमेर ट्विस्ट भएर यो फ्र्याक्चर भएको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ कम्युनिटेड फ्र्याक्चर, इम्प्याक्टेड फ्र्याक्चर, ग्रिन स्टिक फ्र्याक्चर र सेगमेन्टल फ्र्याक्चर। यो अहिले हामी पिक्चरमा हेर्छौँ। नेक्स्ट स्लाइडमा हाम्रो यो पिक्चर रहेको छ। साथै यहाँ तपाईँ पिक्चर हेर्न सक्नुहुन्छ। सर्वप्रथम यो ट्रान्सभर्स फ्र्याक्चर। ट्रान्सभर्स फ्र्याक्चरमा हेर्न सक्नुहुन्छ लिनियर त नभनौँ, यो परपेन्डिकुलरली रहेको छ, अर्थात् बोन यदि हाम्रो ठाडो छ भने कलम वाइज छ भने यो फ्र्याक्चर चाहिँ हरिजेन्टल वाइज रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो लिनियर फ्र्याक्चर रहेको छ। लिनियर फ्र्याक्चर भनेको स्ट्रेट यो कलम वाइज, कलम जसरी हुन्छ नि एउटा धर्को सिधा माथितर्फ हुन्छ, त्यसरी यदि फ्र्याक्चर भएको छ भने त्यस्तोलाई हामी लिनियर फ्र्याक्चर भन्छौँ। त्यस्तै अब्लिक नन डिस्प्लेस्ड, अर्थात् यो सर्टेन एङ्गल बनाएर यहाँ फ्र्याक्चर भएको छ, हेर्न सक्नुहुन्छ, तर यो नन डिस्प्लेस्ड छ, आफ्नै ठाउँमा छ तर फ्र्याक्चर भएको छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो अब्लिक डिस्प्लेस, अर्थात् यो सर्टेन एङ्गल बनाएर फ्र्याक्चर भएको छ र यो डिस्प्लेस पनि भएको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ स्पाइरल फ्र्याक्चर। स्पाइरलमा यहाँ हेर्न सक्नुहुन्छ ट्विस्टेड भएको छ, अर्थात् घुमेर यो फ्र्याक्चर भएको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ ग्रिन स्टिक। ग्रिन स्टिकमा के हुन्छ भने हाम्रो पुरै बोन फ्र्याक्चर भएको हुँदैन, एक साइडको मात्र फ्र्याक्चर भएको हुन्छ तर एकतिरको चाहिँ टाँसेकै हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ कम्युनिटेड फ्र्याक्चर। कम्युनिटेड फ्र्याक्चरमा चाहिँ फ्र्याक्चर भएको ठाउँमा यदि 3-4वटा फ्र्यागमेन्ट भएको छ भने एकै ठाउँमा फ्र्याक्चर भएको छ तर त्यो बोनहरू टुक्रिएको छ भने त्यस्तो अवस्थामा हामी कम्युनिटेड फ्र्याक्चर भनेर भन्छौँ। त्यस्तै हाम्रो यहाँ तल एभल्जन फ्र्याक्चर पनि दिएको छ, इम्प्याक्टेड पनि दिएको छ, फिसर पनि, ग्रिन स्टिक, योहरू हेर्नु होला तपाईँहरू। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा रहेको चाहिँ क्लिनिकल फिचर, अर्थात् यो फ्र्याक्चर भएपछि लक्षणहरू के देखिन्छ। यो यहाँ सर्ट निमोनिक्स दिएको छ, PULSE पल्स भनेर। यो चाहिँ एक्जामिनेसनको लागि सजिलो हुन्छ, लोकसेवा तयारी गर्नको लागि, किनभने यो निमोनिक्स याद गर्न अलि सजिलो हुन्छ। नम्बर 1मा रहेको चाहिँ पीबाट पेन एट द साइट अफ फ्र्याक्चर, अर्थात् जहाँ हाम्रो भाँचेको हुन्छ हाड त्यहाँ धेरै नै पेन हुन्छ, त्यहाँ धेरै दुख्छ। त्यस्तै युबाट रहेको चाहिँ अनयुजुअल सेप या डिफर्मिटी, अर्थात् हाम्रो बोन पहिलाको जस्तो अब रहेन, त्यहाँ डिफर्मिटी भयो, पहिलाको जस्तो थिएन, अब डिफर्मिटी अनयुजुअल सेप भयो, त्यहाँको सेप चाहिँ बिग्रियो, त्यसलाई हामी अनयुजुअल सेप या डिफर्मिटी भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यलबाट चाहिँ लस अफ फङ्सन, डिफिकल्टी मुभमेन्ट, अर्थात् हाम्रो हड्डी भाँचेको ठाउँको त्यहाँको फङ्सन बिग्रिन्छ। जस्तै कि हाम्रो हातको हड्डी भाँच्यो भने हामीले काम गर्न सक्दैनौँ, मुभमेन्ट घुमाउन सक्दैनौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसबाट स्वेलिङ, अर्थात् जहाँको हाड भाँचिन्छ त्यहाँ चाहिँ सुनिन्छ, त्यहाँ टेन्डरनेस अर्थात् छोएपछि दुख्छ, अर्थात् यदि ब्लिडिङको अवस्था छ भने पेसेन्ट सकमा पनि जान सक्छ। त्यस्तै नेक्स्ट रहेको छ यीबाट चाहिँ एक्स्ट्रा मुभमेन्ट, अर्थात् हाम्रो जस्तो मुभमेन्ट हुनु पर्यो त्यस्तो नभएर अर्कै खालको मुभमेन्ट भयो भने त्यसलाई हामी एक्स्ट्रा मुभमेन्ट भन्छौँ। र यसमा क्रेपिटेस साउन्ड, यो भनेको चाहिँ यो बोन ब्रेक भएपछि अर्थात् फ्र्याक्चर भएपछि एउटा बेग्लै किसिमको साउन्ड निस्किन्छ, जसलाई हामी क्रेपिटेसन साउन्ड पनि भन्छौँ र यो फ्र्याक्चर साइटमा हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ इन्भेस्टिगेसन, अर्थात् फ्र्याक्चरको केसमा हामीले के इन्भेस्टिगेसन गर्न सक्छौँ। स्पेसिफिक इन्भेस्टिगेसन फर डायग्नोसिस, अर्थात् यस्तो इन्भेस्टिगेसन जसले यो क्लियर होस् कि साँच्चीकै यो फ्र्याक्चर हो भने त्यसको लागि हामीले सर्वप्रथम एक्सरे गर्न सक्छौँ। फ्र्याक्चरको केसमा म्याक्सिमम टाइममा चाहिँ हामीले एक्सरे नै गर्नुपर्छ, किनभने एक्सरे गरेपछि मात्र हामी छुट्याउन सक्छौँ कि यो फ्र्याक्चर हो कि होइन भनेर। यस्तो अवस्थामा हामीले एपी या लेटरल भ्यू एक्सरे गर्नुपर्छ, एन्टेरियर पोस्टेरियर या लेटरल भ्यूमा एक्सरे गर्नुपर्छ। कुनै केसमा यदि कम्पाउन्ड फ्र्याक्चर छ या एक्सरेमा देखिएन भने त्यस्तो अवस्थामा हामी सिटी स्क्यान पनि गर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट इन्भेस्टिगेसन रहेको छ जेनरल एनालाइसिस, अर्थात् स्पेसिफिक इन्भेस्टिगेसन बाहेक हामी के इन्भेस्टिगेसन गर्न सक्छौँ। त्यसमा हामी HB हेमोग्लोबिन, TC टोटल काउन्ट, DC डिफरेन्सियल काउन्ट, ESR, इरिथ्रोसाइट सेडिमेन्टेसन रेट, प्लेटलेट काउन्ट इत्यादिहरू हामी हेर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट इन्भेस्टिगेसन चाहिँ ब्लड ग्रुपिङ हामी गर्न सक्छौँ, ब्लड ग्रुपिङ भयो। त्यस्तै RS टाइपिङ भयो,
यो किन गर्नुपर्छ किनभने मानौँ कि हाम्रो ओपन फ्र्याक्चर छ, कम्पाउन्ड फ्र्याक्चर छ, त्यस्तो अवस्थामा यदि ब्लड धेरै लस भएको छ र उसलाई यदि फ्लुइड रिप्लेसमेन्ट अथवा उसलाई ब्लड चलाउनु पर्यो भने त्यस्तो अवस्थाको लागि हामीले ब्लड ग्रुपिङ र यो आरएस टाइपिङ चाहिँ गर्छौँ। त्यस्तै नेक्स्ट चाहिँ हामी ब्लड युरिया गर्न सक्छौँ, सेरम क्रेटिनिनहरू गर्न सक्छौँ र इसिजी फर मोर देन 35 इयर्स अफ यदि पेसेन्टको उमेर चाहिँ 35 वर्षभन्दा माथि छ भने उसको मुटुको अवस्था हेर्नको लागि हामी इसिजी अर्थात् इलेक्ट्रोकार्डियोग्राम पनि गर्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ फर्स्ट एड म्यानेजमेन्ट अर्थात् फ्र्याक्चर भएको पेसेन्टको केसमा हामीले एट द साइट अफ एक्सिडेन्टमा चाहिँ के फर्स्ट एड म्यानेजमेन्ट गर्नु, यसको लागि सर्ट निमोनिक्स रहेको छ राइस्ट RICED, आरबाट रहेको छ रेस्ट। किनभने यस्तो अवस्थामा फ्र्याक्चर भएको अवस्थामा पेन धेरै हुन्छ, यदि मुभमेन्ट गरायो भने झन् अवस्था बिग्रिन सक्छ। त्योबाट बच्नको लागि हामीले रेस्ट गराउँछौँ अर्थात् मेक पेसेन्ट कम्फोर्टेबल, पेसेन्टलाई कम्फोर्टेबल फिल गराउँछु। त्यस्तै नेक्स्ट रहेको छ आईबाट इमोबिलाइज द फ्र्याक्चर पार्ट अर्थात् जुन ठाउँ भाँचेको हुन्छ त्यसलाई हामी इमोबिलाइज गर्छौँ, त्यसलाई स्थिर पारेर राख्छौँ र त्यसको लागि हामीले स्प्लिन्ट युज गर्छौँ। स्प्लिन्ट चाहिँ कुनै सपोर्ट दिएर त्यसलाई मुभमेन्ट नहोस् भनेर हामी स्प्लिन्ट लगाउँछौँ र त्यो मुभमेन्ट रिड्युस गराउनको लागि, किनभने फ्र्याक्चर भएको पार्टलाई यदि हामीले मुभ गरायो भने त्यहाँ पेन हुने सम्भावना धेरै हुन्छ र झन् उसको अवस्था चाहिँ बिग्रिन सक्छ, फ्र्याक्चर चाहिँ झन् बढी हुन सक्छ। त्योबाट बच्नको लागि हामी इमोबिलाइज गर्छौँ। त्यस्तै नेक्स्ट रहेको छ सीसीबाट कोल्ड कम्प्रेसन टु रिड्युस स्वेलिङ। यो फ्र्याक्चर भएको कन्डिसनमा स्वेलिङ हुने गर्छ र त्यो स्वेलिङ कम गर्नको लागि हामीले कोल्ड अर्थात् आइसले त्यहाँ राख्छौँ, जुन ठाउँमा फ्र्याक्चर भएको छ त्यहाँ आइस पुट गर्छौँ जसको कारणले गर्दा स्वेलिङ कम हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ ईबाट इभ्यालुएट द पेसेन्ट कन्डिसन अर्थात् बिरामीको अवस्था चाहिँ हामीले जाँच गर्छौँ कि उसको अहिलेको अवस्था कस्तो छ भनेर, कतिको उसलाई पेन भइरहेको छ या उसको फ्र्याक्चर कतिको छ, उसलाई इमिडिएट ट्रिटमेन्टको आवश्यकता छ कि केही समयसम्म उसलाई फर्स्ट एड दिन सकिन्छ भनेर हामी उसको कन्डिसन इभ्यालुएट गर्छौँ। र नेक्स्ट रहेको चाहिँ डिडायग्नोस फर द टिस्यु इन्जुरी अर्थात् उसको ओपन फ्र्याक्चर या कम्पाउन्ड फ्र्याक्चर छ भने त्यस्तो अवस्थामा उसको मसलहरू टियर भएको छ कि छैन, टिस्युहरू टियर भएको इन्जुरी भएको छ कि छैन भनेर हामीले हेर्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ कम्प्लिकेसन अर्थात् फ्र्याक्चर भयो भने के कम्प्लिकेसन हुनसक्छ, त इमिडिएट अर्थात् एक्सिडेन्ट भएकै बेला चाहिँ के कम्प्लिकेसन हुनसक्छ। नेक्स्ट पहिलो रहेको चाहिँ स्किन लेसिरेसन, मानौँ कि लडेर या एक्सिडेन्ट भएर उसको फ्र्याक्चर भएको छ भने त्यस्तो अवस्थामा उसको स्क्रिनहरूमा ब्रुजेसहरू हुनसक्छ, उसको छाला चाहिँ च्यातिएको हुनसक्छ, लेसिरेटेड भएको हुनसक्छ, त्योमा फोहोर मैलाहरू टाँसिएको हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको छ ब्लिडिङ, यदि ओपन फ्र्याक्चर छ भने त्यस्तो केसमा ब्लिडिङ रगत धेरै बग्न सक्छ। त्यस्तै इन्जुरी टु द मसल, ओपन फ्र्याक्चरको केसमा चाहिँ मसल इन्ज्योर्ड भएको हुनसक्छ, ब्लड भ्यासलहरू च्यातिएको हुनसक्छ, सफ्ट टिस्युहरू इन्जुरी भएको हुनसक्छ। त्यस्तै नेक्स्ट चाहिँ सक, यदि उसको ब्लड लस धेरै भएको छ भने सकमा पनि जान सक्छ। त्यस्तै नेक्स्ट चाहिँ मल्टिपल अर्गन फेलियर, उसको एक्सिडेन्टको कारणले गर्दा किडनी फेलियर जस्ता यो हार्ट फेलियर, यो एक्स्ट्रा यो फ्र्याक्चर मात्र नभई उसको अर्को सिस्टमहरू फेलियर भयो भने त्यस्तो अवस्थामा हामी अर्गन फेलियर भनेर भन्छौँ र यो इमिडिएट अर्थात् एक्सिडेन्ट भएकै ठाउँमा हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको छ अर्ली कम्प्लिकेसन भन्नाले ड्युरिङ द ट्रिटमेन्ट प्रोसेसमा, ट्रिटमेन्ट चलिरहेको बेलामा यदि कुनै कम्प्लिकेसन आयो भने त्यस्तोलाई हामी अर्ली कम्प्लिकेसन भन्छौँ। त्यस्तो अवस्थामा स्किन इन्फेक्सन हुनसक्छ, ओपन फ्र्याक्चरको केसमा नेक्रोसिस या ग्याङ्ग्रिन, त्यहाँको छालाहरू त्यहाँको टिस्युहरू चाहिँ डेड हुन सक्छ, मर्न सक्छ। टेटानस, यदि टिटी हामी लगाएको छैन भने टेटनस पनि हुनसक्छ। डेलिरियम ट्युमर, उसलाई फिटहरू कन्भल्जनहरू आउन सक्छ। कम्पार्टमेन्ट सिन्ड्रोम भनेको यो फ्र्याक्चरको केसमा बढी हुन्छ, किनभने जुन ठाउँमा फ्र्याक्चर भएको हुन्छ त्यहाँको प्रेसर बढेर जान्छ र त्यहाँको ब्लड सप्लाई पनि रोकिन्छ, त्यस्तोलाई हामी कम्पार्टमेन्ट सिन्ड्रोम भन्छौँ। पल्मोनरी इम्बोलिजम, यो ब्लड भेसलहरू टियर भएको छ भने त्यस्तो अवस्थामा यो पल्मोनरी इम्बोलिजम हुनसक्छ। फ्याट इम्बोलिजम, फ्याटहरू डेपोजिसन हुनसक्छ। ग्यास ग्याङ्ग्रिनको टाइप रहेको छ, यो टिस्युहरू चाहिँ त्यहाँको डेड हुनसक्छ।
त्यस्तै नेक्स्ट हाम्रो रहेको छ लेट कम्प्लिकेसन, अर्थात् हाम्रो मानौँ कि हाम्रो फ्र्याक्चर हिल भयो र पछि पनि त्यहाँ कम्प्लिकेसन आयो भने त्यस्तोलाई हामी लेट कम्प्लिकेसन भन्छौँ। त्यहाँ के हुन्छ भने माल युनियन, नन युनियन या डिलेड युनियन, अर्थात् हाम्रो फ्र्याक्चर हिल हुनको लागि धेरै समय लाग्न सक्छ या त्यो फ्र्याक्चर एकदम कम्प्लिटली निको नै हुन सक्दैन, या अब निको भयो भने पनि डिफर्मिटी त्यहाँ आयो भने त्यस्तोलाई हामी माल युनियन, नन युनियन भन्छौँ। त्यस्तै रहेको छ पोस्ट ट्रमेटिक इन्जुरी, अर्थात् हाम्रो जुन फ्र्याक्चर भएको छ त्यहाँ ओस्टियोपोरोसिस अर्थात् हड्डी खिने रोग लाग्न सक्छ। त्यस्तै फ्र्याक्चर भएकै ठाउँमा फेरि पनि फ्र्याक्चर हुनसक्छ। क्रोनिक ओस्टियोमाइलाइटिस, यो बोनको डिजिज हो, यो पनि हुनसक्छ। जोइन्ट स्टिफनेस, अर्थात् हाम्रो जहाँ फ्र्याक्चर भएको छ त्यहाँको मुभमेन्ट हामीलाई कम फिल भइरहेको हुन्छ, अर्थात् हामीले चाहेको जति मुभमेन्ट त्यहाँ गर्न सकिरहेको हुन सक्दैन, त्यस्तोलाई हामी लेट कम्प्लिकेसनमा राख्छौँ। त्यस्तै यो फ्र्याक्चरसँग नै सम्बन्धित अर्को टपिक रहेको छ डिस्लोकेसन। यो सानो टपिक हो, यो जस्ट हामीले डिफिनेसन थाहा हुनुपर्छ यो के हो भने डिस्लोकेसन भनेको यो मेनली जोइन्टहरूमा हुन्छ। हाम्रो बडीको डिफ्रेन्ट जोइन्टहरू हुन्छ र त्यो जोइन्टबाट यदि जोइन्टबाट हाम्रो बोन चाहिँ स्लिप भयो अर्थात् त्यहाँबाट हाम्रो खस्कियो भने त्यस्तो अवस्थामा हामी डिस्लोकेसन भन्छौँ। अर्थात् इट मिन्स स्लिपेज अफ बोन फ्रम इट्स जोइन्ट। आफ्नो जोइन्टबाट यदि हाडहरू खस्कियो भने त्यस्तो अवस्थामा हामी स्लिपेज भन्छौँ, अर्थात् स्लिपेज अफ बोन भन्छौँ। त्यसलाई हामी डिस्लोकेसनको टर्म दिन्छौँ। यसलाई डिस्लोकेसन भनेको आफ्नो ठाउँबाट खस्किनु, अर्थात् बोन आफ्नो जोइन्टमा छैन भने त्यसलाई हामी डिस्लोकेसन भनेर भन्छौँ। त्यस्तै अर्को रहेको छ सबलोकेसन। सबलोकेसन भनेको चाहिँ पार्सियल यदि पुरै चाहिँ डिस्लोकेट भइहालेको छ भने त्यस्तोलाई हामी डिस्लोकेसन भन्छौँ, र यदि पार्सियल हल्का मात्र डिस्लोकेट भएको छ, हल्का मात्र स्लिप भएको छ भने त्यस्तो अवस्थामा हामी सबलोकेसन भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ स्प्रेन एन्ड स्ट्रेन। यो धेरै कन्फ्युजिङ पोइन्ट हो, त्यसैले यसमा ध्यान दिएर तपाईँ ध्यान दिनु होला। स्प्रेन भनेको चाहिँ इन्जुरी टु द लिगामेन्ट। यदि लिगामेन्टमा इन्जुरी छ जसको कारणले गर्दा त्यो तन्किएको चाहिँ स्ट्रेच हुन्छ या टियर हुन्छ, लिगामेन्टमा इन्जुरी भएको छ जसको कारणले गर्दा लिगामेन्ट तन्किन्छ वा च्यातिन्छ भने त्यस्तोलाई हामी स्प्रेन भन्छौँ, SPRAIN। र अर्को रहेको चाहिँ STRAIN। स्ट्रेन भनेको चाहिँ स्ट्रेचिङ अफ मसल और टेन्डन। यदि मसल या टेन्डन स्ट्रेच भयो या टियर भयो भने त्यस्तो अवस्थामा हामी स्ट्रेन भन्छौँ, STRAIN। र लिगामेन्टमा इन्जुरी भएको छ भने त्यस्तोलाई हामी स्प्रेन भन्छौँ। यो हामी फिगरबाट क्लियर गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट रहेको चाहिँ डिस्लोकेसनको फिगर, र हाम्रो डिस्लोकेसनको फिगर हामी यहाँ हेर्न सक्छौँ। यो नर्मल एनाटोमी, अर्थात् हाम्रो नर्मल चाहिँ यस्तो जोइन्ट हुन्छ, तर एन्टेरियर यदि हाम्रो डिस्लोकेसन भएको छ भने यस्तो हुन्छ। यो एन्टेरियर डिस्लोकेसन को छ पिक्चर, अर्थात् यो भित्री तर्फ बाहिर नभएर भित्री तर्फ यो डिस्लोकेट भएको छ, त्यसैले यसलाई एन्टेरियर डिस्लोकेसन भनेको छ। त्यस्तै यो रहेको छ पोस्टेरियर डिस्लोकेसन, अर्थात् बाहिरी तर्फ डिस्लोकेट भएको छ, त्यसैले यसलाई पोस्टेरियर डिस्लोकेसन भनेको छ। त्यस्तै अर्को रहेको चाहिँ यहाँ सबलोकेसन भनेको हल्का स्लिप मात्र भएको छ, पुरै नभएर यो नर्मल यस्तो छ, तर यो सबलोकेसन भएको अर्थात् हल्का मात्र स्लिप भएको छ। यहाँ तपाईँले रेड हेर्न सक्नुहुन्छ, यो सबलोकेसन देखाएको छ। त्यस्तै हाम्रो नेक्स्ट फोटोज रहेको छ चाहिँ स्प्रेनको। यो एङ्कल स्प्रेनको रहेको छ, एङ्कल जोइन्टमा यो इन्जुरी भएको छ, यो एङ्कल जोइन्टमा इन्जुरी भएको छ जसलाई हामी स्प्रेन भन्छौँ। र यहाँ नेक्स्ट फिगर स्ट्रेन देखाएको छ। स्ट्रेन यहाँ मसल टियर भएको छ भनेर देखाएको छ। यो मसल टियर हुनुलाई चाहिँ हामी स्ट्रेन भनेर भन्छौँ। साथीहरू, हाम्रो यो फ्र्याक्चरको भिडियो चाहिँ यहीँ सकिन्छ। फ्र्याक्चरमा डिस्कस गर्नुपर्ने सबै पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू मैले डिस्कस गरेको छु। यदि तपाईँले बुझ्नु भएको छैन भने कृपया गरेर फेरि स्टार्टिङबाट यो भिडियो हेर्नुहोला। र यो एक्जामिनेसन लोकसेवा पोइन्ट अफ भ्यूले धेरै पनि आवश्यक छ, किनभने यो फर्स्ट एड अन्तर्गत पनि आउन सक्छ र सर्जरी अन्तर्गत पनि आउन सक्छ। यो दुवै टपिक अन्तर्गत आउने भएकोले यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, यदि तपाईँहरू अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला
र बेल आइकन थिच्न नबिर्सिनुहोला। र साथीहरू तपाईहरु कृपया कमेन्ट गर्नुहोला फिडब्याकको लागि कि तपाईलाई यो भिडियो कस्तो लाग्यो, अझै केही यसमा सुधार्नु पर्ने छ कि जस्ता कमेन्टहरू कृपया गरिदिनुहोला। एन्ड थ्याङ्क्स फर वाचिङ एन्ड ह्यापी विजयादशमी।